पहिला जस्तो लङ लास्टिङ चाहिँ एउटा म चाहिँ लङ लाइफ बाँच्छु भन्नेमा चाहिँ तपाईँहरूको तर्क भनौँ न होइन के जस्तो के गर्दा चाहिँ हामी लङ लाइफ बाँच्छौँ होला के गर्दा चाहिँ जस्तो लाग्छ यता एउटा हुन्छ नि त मनमा जे भए पनि हुन्छ अब त्यो मैले सोचेको जस्तो तपाईँहरूले सोचेको हुनुपर्छ भन्ने छैन नि होइन तपाईँहरूलाई जस्तो लागेको छ कस्तो त्यस्तै भन्ने हुन्छ के गर्दा चाहिँ लङ लास्टिङ बाँच्छ जस्तो लाग्छ आएछ केही सब्जेक्टहरू केही आएछ मनमा होइन तपाईँलाई म एउटा अप्सन दिन्छु है त मैले भन्न खोजेको कुरा तपाईँ बुझ्नुभयो कि भएन यस्तो लङ लास्टिङ बाँच्नका निम्ति राम्रो हुनुपर्छ इमान्दारी हुनुपर्छ सोझो हुनुपर्छ राम्रो राम्रो मात्रै काम गर्नुपर्छ त्यो यस्तो मध्येमा केही आयो तपाईँको मनमा अनि हामी चाहिँ धेरै बाँच्न सक्छौँ हाम्रो बुवा बाजे बराजुले भन्नुहुन्छ नि होइन हामी चाहिँ यस्तो गऱ्यो भने चाहिँ लङ लास्टिङ बाँच्न सक्छौँ है भन्छौँ नि होइन के छ त्यस्तो मध्येमा एउटा पढ्यो परेन एउटा पनि परेन हजुर कुन चाहिँ पढ्यो एउटा भन्नु त स्वस्थ हुनु व्यायाम एक्सर्साइज स्वस्थ पनि एउटा हो व्यायाम एक्सर्साइज पनि एउटा हो एउटै नियम दिन्छ जो स्वस्थ हुनु पर्यो है इङ्ग्लिस इङ्ग्लिसमा एक्सर्साइज नेपालीमा व्यायाम होइन भन्छ अर्को अभ्यास पनि भन्छ आज धेरै मानिसहरूले यहाँ तपाईँहरूले चाइनिजहरू देख्नुहुन्छ नि होइन धेरै मानिसहरूले लङ लास्टिङ बाँच्नको निम्ति पुरा उनीहरूले एक्सर्साइज गरिरहेको हुन्छ साँच्ची नै बिहान बिहानदेखि बेलुकादेखि व्यायाम गरेर हुन्छ अनि उनीहरू जे जे होस् लङ लास्टिङ बाँच्न चाहन्छ के किनभने उनीहरू चाहिँ लङ लास्टिङसम्म बाँच्न चाहन्छ त्यसै कारणले गर्दा उनीहरू एक्सर्साइज गर्छ होइन हामी पनि एक्सर्साइज गर्छौँ तर अब तपाईँहरूलाई म भन्छु कि होइन लामो जीवन बाँच्नको निम्ति मान्छेले धेरै कुराहरू गर्न सक्छ होइन उनीहरू जम्पिङ गर्न सक्छ स्विमिङ गर्न सक्छ उनीहरू एक्सर्साइज भन्न खोजेको चाहिँ एक्सर्साइज गरेर उनीहरू लङ लास्टिङ जीवन बाँच्न कोसिस गरिरहेको हुन्छ तर त्यो एउटा कोसिस मात्रै हो मानिसको प्रयास मात्रै हो अनि अर्को कुरा उनीहरूले भाइटामिन भन्छ इङ्ग्लिसमा होइन नेपालीमा भिटामिन अब भनौँ न होइन त्यस्तो भन्छ अनि योहरू पनि खान्छ उनीहरूले अनि अर्को कुरा मान्छेहरूले अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि आफ्नो शरीरहरू चाहिँ नि म बुढी नहोस् म बुढो नहोस् म मेरो छाला चाहिँ त्यो न के अरे खुम्चेको नदेखोस् भनेर उनीहरू तन्का तन्काइ गर्छ होइन कतिहरू छालाहरू तन्काउँछ यसरी चिप चिट सबै चिप्लो गर्नुपर्छ भनेर यस्तो गर्छ होइन अनि त्यो पुरा चाहिँ त्यो पुरा आँखाको यतादेखि रौँदेखि लिएर सबै अब झन् विशेष गरी दिदी बहिनीहरूले होइन आँखाको योदेखि लिएर एनिहाउ जसरी उनीहरूलाई राम्रो बन्न छ उनीहरूलाई जसरी एनिहाउ जसरी भने यो पुरा आँखा परेरदेखि कुना काप्दादेखि लिएर यहाँ पुरादेखि यस्तो लिएर पुरा यस्तोदेखि मसार्नुपर्छ है अनि त्यहाँ त्यसपछि त्यो चाहिँ उनीहरू चाहिँ त्यो जोस राम्रो बन्न खोज्छ लङ लास्टिङ बाँच्न खोज्छ कि उनीहरू भन्नु खोजेको चाहिँ अनन्तसम्म अन्त्यसम्म चाहिँ उनीहरू बाँचुन्जेलसम्म चाहिँ राम्रो बन्न खोज्छ तर त्यो प्रयासले हामी लङ लास्टिङ बाँच्न सक्छौँ त सक्दैनौ नि है अनि अर्को कुरा म तपाईँलाई भन्छु एकचोटि हामी यहाँभन्दा अगाडि एकचोटि मलाई एकजनाले ठुलो स्वरमा है युनाको पुस्तक तिन अध्यायको सोह्र पद खोलौँ त एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् त मलाई एकजनाले भेट्नुभयो भने युना तिनको सोह्र पद भेट्नुभयो युना तिन अध्यायको सोह्र पद भेट्नुभयो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् हालेलुया आमेन यो हाम्रो मानिसको प्रयासले केही पनि गर्न नसक्ने रहेछ तपाईँको एक्सर्साइजले हो केही पनि हाम्रो मान्छेको चाहिँ के छ भने एक्सर्साइज गर्छ एक्सर्साइज गर्छ अनि खाने बेलामा खसीको मासु खाइदिन्छ प्रेसर त्यति खायो भन्छ होइन खाने बेलामा हामी गुलियो खान्छौँ अनि त्यतिकै हामीलाई समस्या आइरहन्छ अनि त्यसपछि जाँ रक्सी खान्छौँ चुडर बेडी खान्छौँ हरेक कुरा खान्छौँ एउटामा चाहिँ हामीलाई फाइदै भइरहेको छ एक्सर्साइज गरेको फेरि त्यसलाई सखाप गर्नको निम्ति फेरि हामी अर्को काम गरिरहेछौँ कि हो कि भन्नुहोस् त यो एकदम एउटाबाट हामीलाई फाइदा भइरहेछ अर्कोबाट बेफाइदा भइरहेको छ मानिसहरूले अनि तर बाइबलले चाहिँ हामीलाई के भन्दो रहेछ भन्दाखेरि हामी लङ लास्टिङ बाँच्नका निम्ति चाहिँ परमेश्वरले आफ्नै पुत्र दिएको छ त्यो चाहिँ येशू ख्रीष्ट
दिएको छ। जो मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ नि आज त्यो मानिस चाहिँ लङ लास्टिङ बाँच्छ। हालेलुया, आमेन। यही भन्यो नि त बाइबलले, युहन्ना 3 को 16 नै भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले के गरोस्, अनन्त जीवन पाओस्। हालेलुया, यो चाहिँ अनन्त अनन्त सम्मको जीवन चाहिँ येशू ख्रीष्टमा हामी पाउँदौ रहेछौँ। हेर्नुहोस् है, यो अनन्त जीवन भनेको चाहिँ येशु ख्रीष्टले मात्रै दिन सक्छ। अब हामी यो भन्छौँ, अब अन्य जातिलाई हामीले कसरी भन्ने त? येशु ख्रीष्टले मात्रै अनन्त जीवन दिन्छ, येशु ख्रीष्टलाई मात्रै विश्वास गर्नु पर्ने किन भन्ने प्रश्न आउन सक्छ। अब तपाईँलाई म त्यो प्रश्नको जवाब पनि दिन चाहन्छु। मानिसले एक्सर्साइज गर्छ, हरेक कुरा गर्छ, आफ्नो लङ लास्टिङ बचाउन खोज्छ, तर उसको प्रयासले शरीरलाई स्वस्थ त राख्न सक्छ नि, तर तपाईँलाई थाहा छ नि मानिसको प्रयासले कहिले पनि आयु थप्न सक्दैन। हालेलुया, आयु थप्न सक्छ त? सक्दैन नि। भजन सङ्ग्रह पुस्तक हेरौँ त, भजन सङ्ग्रह 90:10 पढौँ त एकजनाले, अहिले फास्ट फास्ट भजन सङ्ग्रह 90:10 हेर्नुभयो। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, पनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। आमेन। हेर्नुहोस् है, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। बाइबलले त प्रष्ट भनेको छ नि, हाम्रो आयु भनेको 70 वर्ष मात्रै हो अरे। बलले पुगे 80 वर्ष, त्यो पनि नाति नातिनाहरूले कति गाली गर्छ, कति चाहिँ छोराछोरीले पनि गाली गर्छ, अरूको भरमा चाहिँ हामी के गर्नुपर्छ त? बाँच्नुपर्ने हुन्छ। बलले भ्याएसम्म 80 इयर्स हामी बाँच्न सक्छौँ, 80 वर्षसम्म। त्यस पछाडि हामी बाँच्न सक्ला, 100 वर्ष पनि बाँच्न सक्छ, 110-120 वर्ष हामी बाँच्न सकिन्छ, तर हामी आफ्नो सहारा र आफ्नो बलले कहिले पनि बाँच्न सक्दैनौँ। त्यस कारण गर्दाखेरि आयु हामीले थप्न सक्दैनौँ। यहाँनिर 90:10 क्लियर लेखेको छ, हाम्रो आयु त 70 वर्ष मात्रै हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरू अवधि कष्ट र शोकमा बित्छ किनकि आयु चाहिँ चाँदै बित्छ र हामी उडिजान्छौँ। प्रिय मित्र जनहरू, हाम्रो जीवन भनेको परमेश्वरलाई दिनुपर्ने जीवन हो। अब तपाईँलाई म भन्छु, हाम्रो प्रयासले केही पनि गर्न सक्दैन रहेछ, फेरि त्यसको मतलब फेरि उल्टो नबुझ्नुहोस् कि एक्सर्साइज गर्नु पर्दैन भन्ने चाहिँ नसोच्नुहोस्। एक्सर्साइज गर्नुपर्छ, तर एक्सर्साइज गरेर अभ्यास जुन हामी व्यायाम गर्छौँ त्यसले हाम्रो शरीरलाई स्वस्थ त पार्न त सक्छ नै, तर आयु चाहिँ के गर्दैन रहेछ, थप्न सक्दैन रहेछ।